हामी पनि मान्छे हो, तपाईहरुलाई सम्मान चाहिन्छ, सद्भावना चाहिन्छ भनेदेखि अरूलाई पनि इज्जत र सम्मान दिने प्रयास गर्नुपर्छ। त मात्रै एक अर्कामा सद्भावना कायम हुन्छ। त्यस समय पनि मैले कोसिसहरू गरेको, तर कहीँ न कहीँ केही विडम्बनाहरू हुन्छ, कहीँ न कहीँ केही कुराहरू हुन्छ, अनि सही सायद नआएसम्म नहुँदो पनि रहेछ। र आज सही सायद आयो, अनि मलाई यो पार्टीमा जोइन गर्नै पर्छ भन्ने मेरो भगवान भन्नु, जसले मलाई यो सिक्किममा शान्ति र सद्भावना कायम गर्नु भने भारतीय जनता पार्टी मात्रै हो। अनि जति पनि आन्तरिक पार्टीहरू चाहिँ त्यो एकअर्कामा झगडै मात्रै गरिरहन्छ। अर्को कुरा के छ भन्दाखेरि हामीले अनुभव गऱ्यौँ, जति पनि सिक्किममा आन्तरिक पार्टीहरू त सबैको सुरक्षा र भरोसा भारतीय जनता पार्टीमा छ। यही पार्टीको आश्रय लिन चाहन्छ जम्मै सिक्किमको आन्तरिक पार्टीहरू। हामीले देख्यौँ आजको वर्तमान सरकार पनि भारतीय जनता पार्टीमाथि नै उहाँहरूको पनि भरोसा छ, यही भारतीय जनता पार्टीमाथि नै उहाँको पनि विश्वास र आस्था छ। त्यस्तै हाम्रो पूर्व मुख्यमन्त्री महोदय जो हुनुहुन्छ उहाँको पनि आस्था, भरोसा, विश्वास यही भारतीय जनता पार्टी नै हो। यहाँ आञ्चलिकताको कुराहरू गरिन्छ, हामी आञ्चलिकमा बस्नुपर्छ, हामी आञ्चलिकमा बस्नुपर्छ भनिन्छ, मान्छेको देखाउने दाँत छ यहाँ। हामी सिक्किमको र सिक्किमकै पार्टीमा बस्नुपर्छ भने तल गएर फेरि हामी चाहिँ तपाईँको भनिन्छ। हामीले धेरै यस्तो दृश्यहरू देख्यौँ। तपाईँहरूलाई धेरै यस्तो अनुभवको कुराहरू हामी भविष्यमा भन्दैछौँ। अलिक स्वास्थ्य पनि ठिक छैन, यो आञ्चलिक पार्टीमा राजनीति सिक्न सकिँदैन, सिक्न सकिँदैन। तपाईँहरूले एउटा विश्वास गर्नुहोस्, मेरो त निकै लामो यात्रा छ, 1983 मतलब 83 मैले राजनीतिमा मैले हात हालेको। कङ्ग्रेसमा म 11 मतलब लगभग 10 बसेँ। राजनीति मैले त्यही कङ्ग्रेस पार्टीमा सिकेको, धेरै यस्तो कन्फरेन्सहरू गयो, धेरै यस्तो कार्यक्रमहरूमा बस्यो। बादमा 1992-93 हामीले सल्लाह गऱ्यौँ नयाँ पार्टी खोलौँ। यो राष्ट्रिय पार्टी त्यति जनताले मन नपराउँदछ भनेर हामीले एउटा सल्लाह गरेर हामीले राष्ट्रिय पार्टी खोलेर आज 25 चलाइसकेपछि अब यो पार्टीको पनि सरकार गयो। अब अर्को पार्टीको सरकार आएपछि तपाईँ हामी जति पनि सिक्किमको सन्दर्भमा हामी हेर्दाखेरि तपाईँ हामीलाई काहीँ पनि शान्ति छैन। एसडिएफ पार्टीको सरकारमा जे जति भयो गरेको छ, नगरेको छैन, हामीले गरेको चिजलाई गरेको भन्नुपर्छ। सिक्किमको इतिहासमा जति पनि पूर्वाधारको विकास भएको छ यो 25 सरकारले गर्यो, आजको वर्तमान सरकारले प्रयास उहाँले पनि गर्दै हुनुहुन्छ। तर आज जति पनि तपाईँ हामी यहाँ छौँ, तपाईँ हामीलाई दिग्भ्रमित बनाइन्छ, तपाईँ हामीलाई भ्रममा राखिन्छ कि यो राष्ट्रिय पार्टीहरूमा जानु हुँदैन। राष्ट्रिय पार्टीमा जाँदाखेरि तलबाट मान्छे आउँछ, मान्छे ल्याइन्छ भनिन्छ। हिजै मात्र मलाई एकजना व्यक्तिले, एउटा चेलीले फोन मार्फत भन्दै हुनुहुन्छ, क्रिस्चियनको विरोधी हो भन्छ नि त हौ। मैले भने यो कसले भने, यो भ्रम फैलाउँछ यहाँको व्यक्तिहरूले। जब भारतको संविधान बनाउने डाक्टर अम्बेडकरले यो भारत देशलाई सेकुलर कन्ट्री भनेर घोषणा गरेको छ, यो धर्मनिरपेक्ष देश भनेर घोषणा गरेको छ, यहाँको प्रधानमन्त्रीले त्यही भारतको संविधानलाई कसम खाएर भारत देश चलाउँदैछ भने, या को व्यक्ति हो जसले चाहिँ यहाँनिर धर्महरूलाई यसरी हेला गर्ने, धर्महरूको विरोध गर्ने कुन चाहिँ त्यस्तो व्यक्तिहरू छ? यो त आपसमा तपाईँ हामी आफैले सृजना गरेको, हामी आफैले मनभित्र उब्जाएको यो शब्दहरू। यहाँ जम्मै पार्टी मतलब जम्मै धर्मको सुरक्षा चाहिँ यो भारतीय जनता पार्टी हो।
जम्मै धर्मको सुरक्षा छ किन भन्दा संविधानले सुरक्षा दिएको कुरा हो यी जम्मै कुरालाई तपाईँ हामीले मेरो आफ्नो सुझाव तपाईँहरूलाई के छ भन्दा एउटा टिम वर्क हुनु पर्यो मेरो घरमा धेरै साथीहरू आउनुभयो कि बिजेपीको मैले उहाँहरूलाई मैले भने यो अलिकति यहाँ हावा चल्छ कि भारतीय जनता पार्टीले क्रिस्चियनलाई चाहिँ मन पराउँदैन भन्छ तपाईँहरूले यसको यसलाई तपाईँले यो समाधान निकाल्नुपर्छ भन्दाखेरि उहाँले हामी पनि क्रिस्चियन नै हो र हामी कोसिस गर्दैछौँ भन्नुभयो एउटा टोली बनाउनु पऱ्यो रणनीति तयार पार्नुपर्छ तब मात्रै हामीले ती सम्पूर्ण धर्मावलम्बीहरूलाई हामीले सम्झाउन सक्नु पऱ्यो उहाँहरूलाई यो भारतीय अब राष्ट्रिय मूल स्रोतमा तपाईँ हामीले हाल्न सक्नु पऱ्यो यो कुरा तपाईँले मनमा राखिदिने र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मैले भारतीय जनता पार्टीमा अब सामेल हुनुको मुख्य कारण के हो भन्दाखेरि भारतीय जनता पार्टीको प्रचार प्रसारमा जब भारतको प्रधानमन्त्री 2016 सिलगढी आउनुभएको थियो त्यस्ता हाम्रो दार्जिलिङको विमल गुरुङ गोजामुमोको चेयरम्यान हुनुहुन्थ्यो उहाँहरूसँग साठगाँठ थियो प्रधानमन्त्री महोदयले जब सिलगढीमा सम्भाषणमा भन्नुभएको थियो कि यो भारतलाई स्वतन्त्र गराउनको निम्ति गोर्खा जातिले बहुत योगदान दिएको छ बहुत योगदान छ गोर्खा जातिको गोर्खाहरूले भारतलाई स्वतन्त्र गराउनको निम्ति आफ्नो बलि चढाएको छ शहीद भएको छ र यी सम्पूर्ण भारतको गोर्खा जातिहरूलाई हामी ट्राइबलको मान्यता दिलाउन चाहन्छौँ तर तपाईँहरूले भारतीय जनता पार्टीलाई सरकारमा ल्याउनु पर्यो विजयी बनाउनु पर्यो भनेर उहाँले 12 जातिको नाम भन्नुभएको छ राई मङ्गर गुरुङ खस इत्यादि जम्मै जम्मै नाम भनेर उहाँले भन्नुभएको थियो कि यो जातिलाई हामी निकट भविष्यमा हामी ट्राइबलको जनजातिको मान्यता दिलाउँछु भनेर उहाँले भन्नुभएको थियो मैले त्यसमा समय दार्जिलिङका साथीभाइहरूले मैले भनेको थिएँ कि जब देशको प्रधानमन्त्रीले एउटा मञ्चमा यति ठुलो एलान गर्दैछ भनेदेखि तपाईँहरूले विश्वास गर्नुहोस् तपाईँहरूले भारतीय जनता पार्टीलाई सहयोग गर्नुहोस् र यो बङ्गालमा तपाईँले कमसेकम भारतीय जनता पार्टीको सरकार बनाउनु सक्नुभयो भनेदेखि हामी गोर्खा जातिले पनि जनजातिको मान्यता पाउँछौँ त्यसको बादमा हिजोअस्ति 2021 भारतीय जनता पार्टीकै पक्षमा चुनाव प्रचारमा आउनुभएको हाम्रो देशको गृहमन्त्री अमित शाह कालिम्पोङ र दार्जिलिङमा आउनुभयो उहाँले यही कुरा दोहोऱ्याउनु भएको छ यही कुरा दोहोऱ्याउनु भएको छ ती गोर्खा जातिलाई भारतीय जनता पार्टीको सरकारले निकट भविष्यमा जनजातिको मान्यता दिलाउन चाहन्छ तर हाम्रो मान्छे ती सम्पूर्ण कुराहरूलाई बिर्सिहाल्छ जब देशको प्रधानमन्त्री गृहमन्त्रीले यति ठुल्ठुलो एलान गर्दैछ भनेदेखि तपाईँ हामी किन यो भारतीय जनता पार्टीमा सामेल भएर हामीले यो मागहरूको हामीले उपलब्धि हामीले प्राप्ति नगर्ने यसको लागि मैले सोचेँ मैले एक व्यक्तिसँग मैले चर्चा गरेँ भारतीय जनता पार्टीको ठुलो एक व्यक्तिसँग नेतासँग मैले यो कुराहरू गरेँ कि भारतीय जनता पार्टीले यसरी वचन दिएको छ प्रधानमन्त्रीले वचन दिनुभएको छ कि 11-12 गोर्खा जातिलाई ट्राइबलको मान्यता दिने कुराहरू गर्नुभएको छ र यदि निकट भविष्यमा यो मान्यता प्राप्त भयो भनेदेखि सम्पूर्ण पहाडको गोर्खा जातिले भारतीय जनता पार्टीलाई सरकारमा ल्याउँछ विजयी बनाउँछ भनेर यस समय उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि जति पनि सिक्किमबाट जति पनि ट्राइबल बनाउने मसौदाहरू जति पनि रिपोर्टहरू कलेक्सन गरेर मिनिस्ट्री अफ ट्राइबल एफेयर्समा पुगेको छ त्यसको बादमा मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले यसलाई होम मिनिस्ट्रीमा पठायो
मिनिस्टर होम मिनिस्टर मतलब मिनिस्ट्रीले भने यसलाई छानबिन गरेर मिनिस्टर लॉ डिपार्टमेन्ट पठाइएको छ, यो त्यहाँ थातीमा बसेको छ भन्नुभयो। यो त्यहाँ थातीमा बसेको छ किन भन्दाखेरि थुप्रै यस्तो पेचिदा मामलाहरू छ जुन कुरोलाई त्यो लॉ डिपार्टमेन्टले छानबिन गर्नु पर्यो। कसरी यो गोर्खा जातिलाई चाहिँ ट्राइबलको मान्यता दिलाउन सकिन्छ, यो लॉ डिपार्टमेन्ट गएर यो थन्किएको छ। तर एउटा कुरो तपाईँहरूले मलाई भन्नुभएको थियो मनमा राख्ने कि सिक्किममा तपाईँले भारतीय जनता पार्टीको सरकार बनाउनु भयो भनेदेखि यो अवश्य सम्भव छ भनेर, यो अवश्य सम्भव छ भनेर भन्नुभएको थियो। मैले सम्झेँ कि यो सहुलियत भन्ने कुरा यो साधारण कुरा हामी मान्छौँ हो कि न, यो सहुलियत त जुनै पनि सरकार आउँछ बाँड्यो, अहिले पनि भक्कु बाँड्दैछ, पहिलाको सरकारले पनि हामीले पनि बाँडेकै हो। तर भारतीय जनता पार्टीको सरकार आउँदाखेरि हामी भारतीय मूल स्रोतमा जान्छौँ अनि जति पनि हामीले माग माग्नुपर्ने दिल्लीमा हो। हामीले हिजो अस्ति पनि सुन्यो सरकारको पक्षबाट दिल्लीमा 11 जात 12 जातिले ट्राइबल बनाउने मान्यताको एउटा रिपोर्ट भारतीय मतलब के अरे प्रधानमन्त्री गृहमन्त्रीलाई उहाँहरूले चढाइयो। तर जब यहाँ चाहिँ भारतीय जनता पार्टीको सरकारै छैन भनेदेखि दिने व्यक्तिलाई हामी विश्वासै गर्दैनौँ, दिने पार्टीको सरकारै हामी यहाँ बनाउन चाहँदैनौँ। फेरि हामी मान्छौँ उहाँहरूलाई लिम्बू तामाङको सिट आरक्षणको कुराहरू छ, लिम्बू तामाङको सिट आरक्षण त्यति बेला मात्रै हुन्छ जब सिक्किममा भारतीय जनता पार्टीको सरकार बन्छ। किन भन्दैन दिने चाहिँ भारत सरकार हो, सिक्किम विधानसभाले यो केही पनि दिन सक्दैन, केही पनि दिन सक्दैन। त हामीले भारत सरकारलाई हामीले विश्वास दिलाउन सक्नु पर्यो कि सिक्किमको नागरिकहरू सिक्किमे जनता पनि भारतको मूल स्रोतमा आइसकेको छ। अब भारतको मूल स्रोतमा सिक्किमे जनताले पनि विश्वास गर्यो भने तपाईँ हामीले भारतीय जनता पार्टीले सरकारमा ल्याइसकेपछि मात्रै यी धेरै कुराहरूको मान्यता हामी मतलब पाउन सक्छौँ, प्राप्ति गर्न सक्छौँ। यही कुरालाई लिएर आज हामीले धेरै कार्यक्रमहरू भारतीय जनता पार्टीको पक्षमा हामीले निकट भविष्यमा हामीले गर्नुपर्नेछ। आज हामीले जोइन गर्यो यो पार्टीमा, म भर्खरको अब एउटा के भन्दा नयाँ पार्टी होइन, म एउटा तपाईँहरूको उसमा नयाँ व्यक्ति भएँ। आफ्नो पार्टीलाई छोड्नु निकै गाह्रै पर्दो रहेछ। यो दुःख गरेको पार्टी 1993 हामीले जब पार्टी खोलिसकेपछि यत्रो वर्ष यो पार्टीमा हामीले बसेर काम गरेको हुनाले यो पार्टीप्रतिको मोह हुँदो रहेछ। यो मोहले गर्दाखेरि मैले यो पार्टी छोड्न नसकेको र आज म तपाईँहरूसँग सामेल भएँ। निकट भविष्यमा जति पनि कार्यक्रम छ भारतीय जनता पार्टीको हामी त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्ने अनि भारतीय जनता पार्टीलाई तृणमूल स्तरसम्म हामीले पुर्याउनु पर्छ। एउटै कुरो तपाईँ हामीले मनमा राख्ने कुरा के छ भन्दाखेरि मान्छेकोमा जुन चाहिँ एउटा भारतीय जनता पार्टीको या राष्ट्रिय पार्टीको सरकार आउँदाखेरि चाहिँ तलबाट मान्छे आउँछ भन्ने जुन चाहिँ मान्छेकोमा एउटा भ्रम फैलाएको छ, यसलाई चाहिँ हामीले कसरी मान्छेको मनबाट निकाल्ने यो हामीले प्रयास गर्नुपर्छ। एक व्यक्तिलाई मैले भने काहीँ मसँग बहस भएको थियो, मैले भने उहाँलाई